पर्यटकीय गन्तव्य मनाङको उच्च हिमालय क्षेत्रमा स्की खेल सञ्चालन गरिने, अफ सिजनमा खेल मार्फत पर्यटन विकास गर्न पूर्वाधारको स्थायी संरचना बनाउने तयारी। 4G सेवा विस्तारमा ढिलाइ गरेको भनेर आलोचना खेपिरहेको टेलिकमले अन्तत सम्झौता गर्यो। दुईवटा चिनिया कम्पनीसँग छुट्टा छुट्टै सम्झौता, एक वर्षभित्रै देशभर विस्तार गर्ने योजना। र काठमाडौँ तराई द्रुत मार्गको डिपिआरको मस्यौदा तयार, दक्षिण कोरियाली कम्पनीले डिपिआर सेनालाई बुझायो प्रस्थान बिन्दु खोकना नै उचित भएको ठहर। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्, साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस, त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अन्नपूर्ण पदयात्रा मार्गको प्रमुख पर्यटकीय गन्तव्य मनाङको उच्च हिमालय क्षेत्रमा स्की खेल सञ्चालन गरिने भएको छ। अग्ला हिमाल र चुली प्रशस्त भएको नेपालमा हिउँमा चिप्लिएर खेलिने साहसिक खेल स्कीको विकास एवं प्रवर्धनको प्रयास सुरु भएको हो। हिमालको आधार शिविर चुली एवं हिमालय क्षेत्रमा हिउँ पाइने भएकाले स्की खेलको विकास गरेर पर्यटन आकर्षण गर्न सकिने नेपाल स्की सङ्घ मुस्ताङले पहिलो पटक स्की प्रतियोगिता गरेको छ। बारागुङ क्षेत्र गाउँपालिका एक मुक्तिनाथमा आयोजित दोस्रो राष्ट्रिय स्की च्याम्पियनसिप 2019 आयोजनासँगै मुस्ताङमा पहिलो पटक प्रतियोगिता आयोजना भएको हो। स्नो बोर्डिङ स्की र अल्पाइन स्की विधामा प्रतिस्पर्धा गर्न 14 महिला र 14 पुरुष खेलाडी सहभागी भएका थिए। अध्ययनका आधारमा मुस्ताङमा स्की खेलको लागि उचित गन्तव्य भएको देखाएकाले पनि अफ सिजनमा खेल पर्यटन मार्फत विकास गर्न स्थानीय सरकारसँग छलफल भइरहेको सङ्घका अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो। स्विजरल्याण्डको विज्ञ टोलीले गरेको सर्वे रिपोर्ट अनुसार मुस्ताङमा स्की खेल खेलाउन सकिने धेरै आधारहरू रहेका छन्। श्रेष्ठले विदेशी पर्यटकको उत्कृष्ट पदयात्रा क्षेत्रका रूपमा ख्याति कमाएको सो क्षेत्रमा हिउँ पर्ने मौसममा थप पर्यटकीय क्रियाकलाप बढाउन र नेपालमा स्की सम्बन्धी गतिविधिमा विदेशी तथा स्वदेशी सहभागिता बढाउन पूर्वाधारको स्थायी संरचना बनाउने तयारी गरेको जानकारी दिनुभयो। हामीले नेपालमा स्की खेलको लागि विकास गर्न सकिने ठाउँको रूपमा सम्भाव्यता अध्ययन गरेको मध्ये यो एउटा चाहिँ नि मुस्ताङ जिल्लाको यो मुक्तिनाथको चाहिँ नि एरियामा पर्दछ, र त्यसो भएको हुनाले हामीले यही ठाउँमा नै स्कीको च्याम्पियनसिप आयोजना गरिरहेका छौँ। यसमा अल्पाइन र स्नोबोर्डिङ दुईवटा इभेन्ट्समा मेन विमेन गरेर चाहिँ नि आयोजना भएको छ। यो अहिले चाहिँ नि यहाँ निकै नै एउटा चाहिँ नि राम्रो अवस्था हामीले पाएका छौँ, र यो स्थितिमा हिउँहरू वर्षौँदी आउने हो भने यो ठाउँलाई हामी स्थायी रूपमा नै यो स्की स्पोर्ट्सको रूपमा डेभलप गर्न सक्छौँ। र अर्को भनेको यसमा हामीले
सुरुदेखि नै नेपाल एउटा हिमालयको देश भनेर चिनिएको देश भएको हुनाले यो विन्टर स्पोर्ट्सलाई डेभलप गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यसो भएको हुनाले हाम्रो सङ्घ स्थापना भइसकेपछि हामीले कहाँ चाहिँ नि सम्भावनाहरू हुनसक्छ भन्ने अध्ययनहरू गरेका छौँ। सम्भावना अध्ययनहरू विदेशी एक्सपर्टहरू ल्याएर यहाँ चाहिँ नि अध्ययन गराउने काम गरेका छौँ। केही ठाउँहरू छन्, त्यसमध्येमा यो पनि एउटा ठाउँ पर्दछ र हामीले यो खेलको र विन्टर स्पोर्ट्सको डेभलपमेन्टको लागि अब सरकारसँग, प्रादेशिक सरकारसँग र स्थानीय तहसँग पनि छलफलहरू अगाडि बढाएका छौँ। यही ठाउँमा यो मुक्तिनाथ एरियामै पनि यो स्किङ खेलको डेभलपको लागि चाहिँ नि यहाँ स्थायी रूपमा नै एउटा स्लोपहरू डेभलप गर्ने, त्यसको लागि आवश्यक पूर्वाधारहरू तयार गर्नको लागि हाम्रो छलफलहरू चलिरहेको छ र यसमा अलिकति मात्र सङ्घीय सरकार र प्रादेशिक सरकार, स्थानीय तहको सरकारले समन्वय गरेर यसमा चाहिँ नि प्राथमिकता दिने हो भने हामी चाँडै नै यो ठाउँमा एउटा स्किङ स्पोर्टको चाहिँ नि डेस्टिनेसनको रूपमा हामी डेभलप गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ। अब हामी यो ठाउँमा डेभलप गर्नुको लागि नेपाल स्की एसोसिएसन अब निरन्तर रूपमा हामी लाग्छौँ। स्की प्रतियोगिताको नेपाललाई विश्वमा चिनाउन सकिने भएकाले यस्ता साहसिक खेलहरूले हिमाली क्षेत्रको पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्नेछ। सङ्घका अध्यक्ष श्रेष्ठले स्की खेलको प्रवर्धन मार्फत अफ सिजनमा पर्यटकलाई आकर्षण गर्न सके विकासले नयाँ ढोका खोल्न मद्दत पुग्ने पनि बताउनु भयो। यो मुक्तिनाथ एरियामा अरू बेलामा धेरै पर्यटकहरू आउनुहुन्छ तर अहिले यो सिजनमा प्रायसो यहाँ घरहरू होटेलहरू तालाबन्द गरेर सबै सहरतर्फ चाहिँ नि जानुभएको छ। त्यसैले अधिकांश नेपालको ठाउँहरूमा यो अफ सिजन हो, त्यस कारण यो खेलको विकास गर्न सक्यौँ भने हामीले यो अफ सिजनमा एउटा पर्यटन क्षेत्रको नयाँ ढोका चाहिँ नि हामी खोल्न सक्छौँ र यसले पर्यटन क्षेत्रलाई चाहिँ नि निकै प्रमोसन चाहिँ नि गर्न सक्छ र क्वालिटी पर्यटकहरू ल्याउने काममा यसले चाहिँ नि मद्दत पुर्याउन सक्छ र संसारका यो खेलसँग सम्बन्धित रहेका जति पनि खेलाडीहरू छन् यो हिमालयको देश, माउन्ट एभरेस्टको देश भनेर चिनिएको ठाउँ भएको हुनाले नेपालमा हामी खेल्न आउँछौँ भनेर उहाँहरूले भन्नुहुन्छ तर हामीसँग व्यवस्थित इन्फ्रास्ट्रक्चर नभएको हुनाले, त्यस्तो स्लोप नभएको हुनाले हामीले त्यो खालको अन्तर्राष्ट्रिय इभेन्टहरू लिन सकिरहेका छैनौँ र व्यवस्थित खालको यदि हामीले स्लोप डेभलप गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय इभेन्टहरू नेपाल स्की एसोसिएसनले लिन सक्छ र एउटा अन्तर्राष्ट्रिय रूपमा नै हामीले च्याम्पियनसिपहरू आयोजना चाहिँ गर्न सक्छौँ र अफ सिजनमा एउटा पर्यटकहरू नेपाल आउने र आकर्षित हुने एउटा चाहिँ नि माध्यम हामीले चाहिँ नि विकास गर्न सक्छौँ। नेपालको इतिहासमा स्की प्रतियोगिता गराइएको यो दोस्रो पटक हो। गत वर्ष रसुवाको लाङ्टामा र यसपालि मुक्तिनाथमा गराइएको हो। 4G सेवा विस्तारमा ढिलाइ गरेको भनेर आलोचना खेपिरहेको नेपाल टेलिकमले अन्तत एक वर्षभित्र देशैभर सेवा विस्तार गर्ने गरी सम्झौता सम्पन्न गरेको छ। टेलिकमले चौथो पुस्ताको दूरसञ्चार सेवा 4G विस्तार गर्नका लागि दुईवटा चिनिया कम्पनीसँग सम्झौता गरेको हो। एक वर्षभित्र सातवटै प्रदेशमा 4G सेवा विस्तारका लागि आवश्यक कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क रियानका लागि चिनिया कम्पनी जेटी र CCSI हङकङसँग सम्झौता सम्पन्न भएको छ। यस सम्बन्धी छुट्टा छुट्टै सम्झौता पत्रमा टेलिकमको तर्फबाट प्रबन्ध निर्देशक दिलीराम अधिकारी र जेटी तथा CCSIका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। टेलिकमका अनुसार देशभर 65 लाख क्षमताको 4G विस्तारका लागि एउटा कोर नेटवर्क र दुईवटा रयान नेटवर्क तयार गरिनेछ। यसका लागि मुख्य कोर नेटवर्क काठमाडौँ र बुटवलमा रहनेछ। रयान नेटवर्क अन्तर्गत नेटवर्क 1 र नेटवर्क 2 मार्फत 7 प्रदेशमा सेवा विस्तार गर्ने योजना रहेको छ। सम्झौता पश्चात एक वर्षभित्रमा परियोजना सम्पन्न हुनेछ। टेलिकमले पहिलो पटक 2073 पुस तेस्रो साता काठमाडौँ उपत्यका र पोखरामा 4G सेवा सञ्चालन गरेको थियो। देशभर यो सेवा विस्तार भए पश्चात 2G, 3G र 4G नेटवर्क एकसाथ सञ्चालन गरी ग्राहकलाई आआफ्नो रुचि र आवश्यकता अनुसारका सेवाहरू छनौट गर्ने अवसर प्राप्त हुनेछ। यसबाट मुलुकभर द्रुत गतिको डेटा तथा भोइस र मल्टिमिडिया सेवा विस्तार तथा कभरेज एन्ड क्यापासिटीका लागि स्मल सेल विथ वाइफाई विस्तार गर्न सकिने कम्पनीले जनाएको छ। संसदको अर्थ समिति, विकास तथा प्रविधि समिति र संचार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन बमोजिम यो सम्झौता गरिएको कम्पनीले जनाएको छ। सम्झौता गर्दा सार्वजनिक खरिद ऐन र कम्पनीको आर्थिक विनियमावलीको सीमाभित्रै रहेको कम्पनीको दावी रहेको छ।
काठमाडौँ तराई दूरमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआरको मस्यौदा तयार भएको छ। कोरियाली परामर्शदाता कम्पनी सुसुङले डिपिआरको मस्यौदा आइतबार राति नेपाली सेनालाई बुझाएको हो। सेनाका अनुसार निर्धारित समयभित्रै दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीले डिपिआर सेनालाई बुझाएको हो। फास्ट ट्र्याक निर्माणको जिम्मेवारी पाएको 13 महिनापछि सेनाले डिपिआरका लागि दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाताको छनौट गर्न सफल भएको थियो। नेपाली सेना र सुसुङ इन्जिनियरिङ कम्पनी बीच असोज 16 गते द्रुतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। अब सेनाले डिपिआर अध्ययनपछि आवश्यक परेमा रिभ्यू गरी छिट्टै अन्तिम रूप दिने बताएको छ। डिपिआर बन्नु अघि नै नेपाली सेनाले काम थालनी गरे पनि केही खण्डमा डिपिआर नबनेका कारण काम सुरु हुन सकेको थिएन। मकवानपुरको लेङडाँडा स्थित कान्ति राज थप र फास्ट ट्र्याकको मिलन बिन्दु रहेको क्षेत्रमा डिपिआर नभएकाले अझै काम अघि बढ्न सकेको छैन। लेङडाँडा फास्ट ट्र्याकै सबैभन्दा जटिल बिन्दु हो। एसियाली विकास बैंक एडिबीले गरेको सम्झौता अनुसार त्यहाँ झण्डै 250 मिटर अग्लो र निकै लामो पुल प्रस्ताव गरिएको थियो, तर सेनाको फास्ट ट्र्याक आयोजनाका अनुसार त्यहाँको भौगर्भिक अवस्थाको विस्तृत अध्ययन गर्दा ठूलो र अग्लो पुल बनाउन उपयुक्त देखिएको थिएन। कोरियाली कम्पनीले दिएको डिपिआर रिपोर्टले सो क्षेत्रमा सुरुङ मार्ग निर्माण प्रस्ताव गरेको छ। त्यस्तै खोकनालाई नै प्रस्थान बिन्दुका रूपमा अध्ययन गरिएकाले सर्ने सम्भावना कम छ। हाल खोकनाका झण्डै आधा दूरमार्ग प्रभावितले मुआवजा बुझेका छैनन्। उनीहरूले दूरमार्गको प्रस्थान बिन्दु सार्न माग गरिरहेका छन्। सेनाले हाल सजिलो भूभागमा सडकको रेखाङ्कन अनुसार डाँडा र ढिस्को कटान गर्ने, सम्भ्याउने र खाल्डा खुल्डी पुर्ने काम तीव्र रूपमा गरिरहेको छ। शेयर बजारमा गिरावट आउने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। शेयर बजारमा मापन गर्ने नेप्से परिसूचक सोमबार 8.85 अङ्कले घटेर 1144.27 अङ्कमा झरेको हो। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकममा पनि ओह्रालो लागेको छ। साताको पहिलो दिन 41.57 करोड रुपियाँको शेयर कारोबार भएकोमा सोमबार 162 कम्पनीको 12,09,000 खित्ता शेयर 36.43 करोड रुपियाँमा कारोबार भएको छ। सोमबार होटल बाहेकका सबै समूहको परिसूचक ओह्रालो लागेको छ। होटल समूहको परिसूचक 0.35 अङ्कले बढेको छ भने बिमा समूहको परिसूचक सबैभन्दा धेरै 64.98 अङ्कले घटेको छ। निर्जीवन बिमा समूहको परिसूचक 20.24, जलविद्युत समूहको परिसूचक 19.52, उत्पादनमूलक समूहको परिसूचक 15.37, लघुवित्त समूहको परिसूचक 13.91 र विकास बैङ्क समूहको परिसूचक 9.57 अङ्कले घटेको छ। त्यस्तै अन्य समूहको परिसूचक 8.03, वाणिज्य ब्याङ्क समूहको परिसूचक 6.19, व्यापार समूहको परिसूचक 4.82 र वित्त समूहको परिसूचक 0.42 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पर्यटकीय गन्तव्य मनाङको उच्च हिमालय क्षेत्रमा स्की खेल सञ्चालन गरिने, अफ सिजनमा खेल मार्फत पर्यटन विकास गर्न पूर्वाधारको स्थायी संरचना बनाउने तयारी। 4G सेवा विस्तारमा ढिलाइ गरेको भनेर आलोचना खेपिरहेको टेलिकमले अन्तत सम्झौता गर्यो। दुईवटा चिनिया कम्पनीसँग छुट्टा छुट्टै सम्झौता, एक वर्षभित्रै देशभर विस्तार गर्ने योजना। र काठमाडौँ तराई द्रुत मार्गको डिपिआरको मस्यौदा तयार, दक्षिण कोरियाली कम्पनीले डिपिआर सेनालाई बुझायो प्रस्थान बिन्दु खोकना नै उचित भएको ठहर। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।